दर्शकवृन्द, मेयर बालेनले दिए यस्तो प्रष्टीकरण। मेयर बालेनले प्रहरीले नै असभ्य व्यवहार गरेको प्रतिक्रिया दिए। आउनुहोस् आजको भिडियोमा यिनै विषयसँग रहेर चर्चा गरौँ। दर्शकवृन्द नमस्कार, म शङ्कर भुषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। शनिबार राति सामाजिक सञ्जालमा स्ट्याटस लेखेर विवादमा परेका काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले आफ्नी पत्नी सबिना काफ्लेले सरकारी सवारी साधन उपयोगको विषयसँग जोडेर प्रकाशन र प्रसारण भएका समाचारप्रति ध्यानाकर्षण भएको जनाएका छन्। मेयर शाहका स्वकीय सचिव भूपदेव शाहले आइतबार विज्ञप्ति जारी गर्दै शनिबार बेलुका सुत्केरी अवस्थामा रहेकी सबिना काफ्लेको स्वास्थ्यमा एकाएक जटिलता तथा जोखिमयुक्त स्थिति देखिएपछि स्वास्थ्य परीक्षणका लागि सबैभन्दा छिटो प्रयोग गर्न सकिने विकल्पका रूपमा उपलब्ध रहेको सरकारी गाडी प्रयोग गरेको प्रष्टीकरण दिएका छन्। बालेनको सचिवालयका अनुसार सुरक्षाका दृष्टिकोणले समेत नगर प्रमुख र उनकी धर्मपत्नीलाई प्रयोग गर्न गृह मन्त्रालयले सहमति दिएको काठमाडौँ महानगरपालिकाको सरकारी गाडी प्रयोग गरेर सबिना काफ्ले अस्पताल गएको उल्लेख छ। साथै सबिनाले आफ्नो स्वास्थ्य परीक्षण र एनआइसियुमा भर्ना रहेको शिशुलाई स्तनपान गराई फर्किने क्रममा रातको करिब 9 बजे कोटेश्वरमा ट्राफिक प्रहरीहरूले सवारी चेक जाँच गरेको र त्यस क्रममा प्रहरीले गरेको व्यवहारप्रति असभ्य व्यवहार गरेको पनि सचिवालयको दावी छ। नगर प्रमुख सहितको परिचय खुलाए पश्चात प्रहरीको व्यवहार झन बढी आक्रामक हुन गएको थियो। प्रहरीले सामान्य मानवीय संवेदनशीलताको समेत कति पनि ख्याल नराखी करिब 7 मिनट गाडीलाई सडक किनारामा राख्न लगाई असान्दर्भिक र मनमानी प्रश्न गरे। बालेनको सचिवालयले भनेको छ, सवारी जाँच गर्ने विधि र प्रक्रिया अवलम्बन नगरी प्रहरीले ढोका खोल, को हो, कहाँ हो, यस्तो त्यस्तो गर्ने भन्दै पछिल्लो सिटमा सवार सुत्केरी सबिना काफ्रेलाई अनावश्यक केयरकार गरेको थियो। प्रसव पीडा र शारीरिक समस्यामा एवं नवजात शिशुको स्वास्थ्य अवस्थाले चिन्तित रहेकी महिलामाथि कर्तव्य पालना गर्न बसेका प्रहरीबाट गरिएको यस प्रकारको असभ्य व्यवहार अत्यन्त निन्दनीय तथा खेदजनक रहेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तो छ बालेनको सचिवालयले जारी गरेको विज्ञप्ति। काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय कमलादी काठमाडौँ बागमती प्रदेश नेपाल प्रमुख जीवको स्वकीय सचिवालय प्रेस विज्ञप्ति मिति 2080 भाद्र 17 गते। विभिन्न सञ्चार माध्यममा काठमाडौँ महानगरपालिका प्रमुख र उहाँकी धर्मपत्नी सबिना काफ्लेलाई सरकारी सवारी साधन उपयोगको विषयसँग जोडेर प्रकाशन प्रसारण भएका समाचारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। 2080 भाद्र 16 गते बेलुका 7 बजे सुत्केरी अवस्थामा रहनुभएका सबिना काफ्लेको स्वास्थ्यमा एकाएक जटिलता तथा जोखिमयुक्त स्थिति देखिएपछि स्वास्थ्य परीक्षणका लागि सबैभन्दा छिटो प्रयोग गर्न सकिने विकल्पका रूपमा उपलब्ध रहेको र सुरक्षाका दृष्टिकोणले समेत नगर प्रमुख र उहाँकी धर्मपत्नीलाई प्रयोग गर्न गृह मन्त्रालयले सहमति दिएको काठमाडौँ महानगरपालिकाको सरकारी गाडी प्रयोग गरेर सबिना काफ्ले अस्पताल जानुभएको थियो। आफ्नो स्वास्थ्य परीक्षण र एनआइसियुमा भर्ना रहेको शिशुलाई स्तनपान गराई फर्किने क्रममा राति करिब 9 बजे कोटेश्वरमा ट्राफिक प्रहरीहरू सवारी चेक जाँच गर्दै थिए। त्यस जाँचका क्रममा परेको हाम्रो सवारी साधनका विषयमा प्रहरीले सोधेको प्रश्नमा सवारी चालकले विशेष परिस्थितिमा उक्त गाडी प्रयोग गर्नु परेको बेहोरा जानकारी गराए। सवारी चालकले आफ्नो परिचय पत्र देखाई सार्वजनिक बिदाका दिन प्रयोग गर्न बनाइने पर्मिट भएको तर त्यस समय उक्त गाडीमा नबोकेको विषय समेत अनुरोध गरे। नगर प्रमुख सहितको परिचय खुलाए पश्चात प्रहरीको व्यवहार झन बढी आक्रामक हुन गएको थियो। प्रहरीले सामान्य मानवीय संवेदनशीलताको समेत कति पनि ख्याल नराखी करिब 7 मिनट गाडीलाई सडक किनारामा राख्न लगाई असान्दर्भिक र मनमानी प्रश्न गरे। सवारी जाँच गर्ने विधि र प्रक्रिया अवलम्बन नगरी प्रहरीले ढोका खोल, को हो, कहाँ हो, यस्तो त्यस्तो गर्ने भन्दै पछिल्लो सिटमा सवार सुत्केरी सबिना काफ्लेलाई अनावश्यक केयरकार गरेको थियो। प्रसव पीडा र शारीरिक समस्यामा एवं नवजात शिशुको स्वास्थ्य अवस्थाले चिन्तित रहेकी महिलामाथि कर्तव्य पालना गर्न बसेका प्रहरीबाट गरिएको यस प्रकारको असभ्य व्यवहार अत्यन्त निन्दनीय तथा खेदजनक छ। सार्वजनिक यातायात सुव्यवस्थाका लागि कर्तव्यमा रहँदा ट्राफिक प्रहरीका आचरणप्रति आम नागरिक विश्वस्त हुन सक्नुपर्छ। प्रहरीबाट सबै सर्वसाधारण सुरक्षित रहन्छन् भन्ने विश्वास जगाउनुपर्छ। कर्तव्य पालनाका क्रममा मादक पदार्थ, गुटखा लगायत सुर्तीजन्य पदार्थ सेवन गर्ने, सवारी साधन जाँच गर्दा रुखो बलेर हप्काई दप्काई गर्ने व्यवहार भयो, कानुनको उल्लङ्घन भएको भई चिट काटेर आवश्यक कारवाही गर्ने वैधानिक बाटो छोडेर सबिना काफ्लेलाई अस्वाभाविक प्रश्न गरिएको थियो। आपतकालीन अवस्थाको बारेमा जवाब दिँदा पनि मैले चाहे भने यतै राख्न सक्छु भनेर धम्की दिने, कुनै ठुलो अपराध गरेका व्यक्तिलाई केयरकार गरिएको
भएको शैलीले सोधपुछ गर्ने आचरणमा सुधार हुनु जरुरी छ। यस विषयमा गृह प्रशासनले सुनियोजित तरिकाले सञ्चार माध्यमहरूलाई भ्रामक सूचना दिई समाचार सम्प्रेषण गरेकोमा खेद समेत प्रकट गर्न चाहन्छौँ। यस्तो आचरणमा रहेका केही प्रहरीका कारण समग्र प्रहरीको सार्वजनिक छविमा आँच आउन सक्छ। पटक पटक आम सर्वसाधारण जनताले प्रहरी प्रशासनबाट यस्ता व्यवहार र शास्ति खेप्नु परेको कुरा सर्वविदितै छ। तर पनि सम्बन्धित निकायबाट यस्तो प्रवृत्तिको अन्त्य गर्न कोही कहिले पनि अग्रसर देखिएन। यसर्थ गलत आचरण भएका केही प्रहरीहरूमाथि निगरानी गर्न, गल्ती गर्नेलाई कानुनी कारवाहीको प्रक्रियामा ल्याएर प्रहरीको छवि उच्च बनाइराख्न हामी सरकार र ट्राफिक प्रहरीलाई आग्रह गर्न चाहन्छौँ। अन्त्यमा मानवीय संवेदनासँग जोडिएका यस्ता विषयमा समाचार सङ्कलन, प्रकाशन, प्रसारण गर्नुअघि मानवीयताका कोणबाट विषयलाई हेर्न, यसले व्यक्ति तथा परिवारको मानसिक अवस्थामा पार्ने नकारात्मक असरप्रति पूर्वानुमान गर्न आम सञ्चारकर्मीहरूलाई आग्रह गर्दछौँ। धन्यवाद। स्वकीय सचिव प्रमुख जीवको स्वकीय सचिवालय काठमाडौँ महानगरपालिका। दर्शकवृन्द, यो त थियो काठमाडौँका मेयर बालेन शाहको स्पष्टीकरण। यस विषयमा तपाईँहरूको विचार के छ? आफ्नो अमूल्य विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। आउनुहोस् लागौँ विषयवस्तुतर्फ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले अनाधिकृत रूपमा सञ्चालनमा रहेका औषधि पसलहरूलाई कानुनी दायरामा ल्याउने भएको छ। काठमाडौँ महानगरपालिकामा हाल सञ्चालनमा रहेका धेरै पसल कानुनी विपरीत रहेको भन्दै कानुनी दायरामा ल्याउन लागि जनाइएको छ। काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागका प्रमुख रामप्रसाद पौडेलका अनुसार हाल काठमाडौँ महानगरपालिकाको क्षेत्राधिकारभित्र 2600 औषधि पसल सञ्चालनमा छन्। सञ्चालित धेरै औषधि पसल कानुन विपरीत रहेको भन्दै प्रमुख पौडेलले सबै पसलको अनुगमन गरी गैर कानुनी रूपमा सञ्चालनमा रहेका औषधि पसललाई कारवाही गर्ने जानकारी दिए। यस्ता पसलमा अनाधिकृत व्यक्तिले पनि औषधि बेच्ने गरेका छन्, जसका कारण अनावश्यक र चिकित्सकको सिफारिस बिनै औषधि बेच्ने र सोही अनुरूप बिरामीले सेवन गर्ने गरेको थाहा पाएपछि अनुगमन गर्न लागि पौडेलले बताए। उनका अनुसार काठमाडौँ महानगरपालिकासँग विज्ञहरूको रोस्टर तयार छ। उहाँहरूको विज्ञताबाट अनुगमनलाई तीव्र बनाई नतिजामूलक बनाउँछौँ उनले भने। अधिकांश फार्मेसी सञ्चालकले सम्बन्धित विषय नपढेको र अरूको शैक्षिक प्रमाणपत्र पेश गरेर औषधि बिक्री वितरण भइरहेको सूचना प्राप्त भएको छ। सोही सूचनाका आधारमा अनुगमन तीव्र बनाउने हो। औषधि पसल सञ्चालन कार्यविधि तयार गरेको र सोही अनुसार अनुगमन गरी कारवाहीको दायरामा ल्याउने बताइएको छ। औषधि पसल सञ्चालन हुनका लागि काठमाडौँ महानगरपालिकामा अनुमति लिनुपर्छ। फार्मेसी पढेकाले मात्रै औषधि पसल सञ्चालन र बिक्री वितरण गर्नुपर्ने कानुनी मान्यता छ र बिरामी आउँदा बस्ने स्थानको व्यवस्था गरेको हुनुपर्ने जस्ता मान्यता रहेको छ। अनुगमनको प्रक्रिया अन्तर्गत पहिलोपटक कानुनमा गर्दा देखिएका कमजोरी सुधार्न आग्रह गर्ने र आग्रह गर्दा नमान्दा पसल बन्द गरी अनुमति रद्द गर्नेसम्मको काम गर्ने प्रमुख पौडेलको भनाइ छ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा स्वास्थ्य क्षेत्रका लागि ₹92,66,44,000 रकम विनियोजन गरेको छ। दर्शकवृन्द, तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भुसालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।